नमस्ते र स्वागत छ हजुरहरूलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि फर्सीको मिठो, सजिलो र एकदमै हेल्दी सब्जीको रेसिपी लिएर आएको छु। ल सुरु गरौँ है त हाम्रो फर्सीको सब्जीको रेसिपी। फर्सीको सब्जी बनाउनलाई पहिला मैले यहाँ फर्सी लिएको छु। यो फर्सीलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। फर्सीलाई हामीले यसरी काटेर दुई भागमा गरेको छौं र यो फर्सीलाई चाहिँ तपाईहरुले तास्न पनि सक्नुहुनेछ। हामीले चाहिँ यसलाई नतासिकन प्रयोग गरेको छौं र यसलाई मजाले पिसमा काट्ने, यहाँ देखाए जसरी नै तपाईहरुले पनि पिसमा काट्न सक्नुहुनेछ र तपाईहरु पनि यसको हेल्दी बोक्रा समेतै बनाउन सक्नुहुनेछ। हामीले चाहिँ यहाँ सबै फर्सीहरुलाई काटेर एउटा प्लेटमा राखेका छौं र अब हामीले पकाउनलाई एउटा कराई लिने। यो कराईमा हामीले तोरीको तेल राख्नुपर्ने हुन्छ। यो तेल तातिसकेपछि यसमा फोरन राख्नु होला। फोरन राखिसकेपछि यसमा प्याज राख्ने। प्याजलाई थोरै पकाइसकेपछि यसमा हरियो खुर्सानी पनि राख्ने। 30 सेकेन्डसम्म हरियो खुर्सानीलाई पनि पकाइसकेपछि यसमा अब जिन्जर गार्लिकको पेस्ट राखेर पेस्टलाई पनि पकाउने। अब यसमा अघि काटेको फर्सीलाई राख्ने र यसलाई एकचोटी मिक्स गरिदिने। अब नछोपिकन 2-3 मिनेटसम्म पकाउने र यसमा अब नुन र बेसार राख्ने। थोरै स्वाद अनुसार नुन राखिसकेपछि बेसार पनि राखिदिनु होला। अब यसलाई एकचोटी मिक्स गरिदिनु होला र मिक्स गरेर यो फर्सीलाई छोपेर पकाउनु होला। यो फर्सीलाई चाहिँ 2 देखि 3 मिनेटसम्म छोपेर पकाइसकेपछि यो अलिअलि गल्न थालेको हुन्छ। अब यो फर्सीमा हामीले मसला अलिअलि हाल्नुपर्ने हुन्छ। सानो चम्चाले 1 चम्चा धनिया पाउडर, आधी चम्चा जीरा पाउडर र थोरै खुर्सानीको पाउडर राखिदिने। अब यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। त्यसपछि अब यसलाई फेरि छोपेर पकाउनु होला। तीन देखि 4 मिनेट यो फर्सीलाई पकाइसकेपछि हाम्रो फर्सी लगभग पाकेर रेडी भइसकेको छ। यसमा अब लास्टमा थोरै गरम मसला राखिदिनु होला र यसलाई एकचोटी फेरि मिक्स गरिदिनु होला। अब चाहिँ नछोपिकन 2 मिनेट यो फर्सीलाई पकाउनु होला र हाम्रो यो फर्सी चाहिँ पाकेर रेडी भएको हुन्छ। चाहिँ ग्यास अफ गर्न गइरहेको छु। अब मैले यो फर्सीलाई एउटा बाउलमा सर्भ गरेको छु। तपाईहरुले यो हेल्दी र टेस्टी फर्सी बनाएर इन्जोय गर्नु होला। तपाईहरुलाई यो सजिलो फर्सीको रेसिपी चाहिँ कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईहरुलाई हाम्रो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब अहिलेसम्म पनि गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब बटनलाई प्रेस गरेर सब्स्क्राइब पनि गरिदिनु होला र नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।